हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स सम्बन्धी हेरिरहेका थियौँ र यसको च्याप्टर 2 कलेक्सन अफ डेटामा छौँ। र आज हामीले चोइस अफ मेथड अफ कलेक्टिङ प्राइमरी डेटाको बारेमा हेरिरहेछौँ है। अब यसलाई चाहिँ सिलेक्सन अफ प्रपर मेथड अफ कलेक्टिङ प्राइमरी डेटा पनि भनेर भन्न सकिन्छ अथवा चोइस अफ मेथड अफ कलेक्टिङ प्राइमरी डेटा। अब तपाईँको नियमअनुसार के युज गर्नुहुन्छ त्यो अनुसार तपाईँले काम गर्नु। अब प्राइमरी डेटा कलेक्ट गर्दाखेरि तपाईँले कस्तो खालको मेथड्सहरू एप्लाई गर्नुभयो भने चाहिँ अलिकति सुइटेबल हुन्छ होला। के मेथडहरू एप्लाई गर्नुपर्ने हो हैन। प्राइमरी डेटा त कलेक्ट गर्नुभयो, तर किन, जस्तै किन, कसरी, के कारण, के को लागि, हो यो चारवटा एन्सर त हुनु पर्यो नि तपाईसँग। यो कुनै पनि कुरा काम गर्दाखेरि तपाईसँग वाट, हु, वेयर, वेन एन्ड वाइ, यसरी 5वटा WH क्वेसनको एन्सर हुनु पर्यो। सो प्राइमरी डेटा कलेक्ट गर्दा पनि यो सबै कुराहरूको एन्सर हुनु पर्यो। तपाईले किन कलेक्ट गर्नु भइरहेछ, के को लागि कलेक्ट गर्नु भएछ हैन, कसको द्वारा कलेक्ट गरिराख्नु भएको छ, तपाईको स्कोप कत्रो हो त सबै कुरा हेरेर डाटा चाहिँ तपाईले कलेक्ट गर्नुपर्ने हुन्छ। त्यसैले ठीक छ, प्राइमरी डेटा कलेक्ट गर्दाका लागि तपाईसँग नम्बर अफ चोइसेसहरू हुन सक्छ, डिफरेन्ट चोइसेसहरू तपाईको झोलीमा हुन सक्छ। तर तपाईले मेन फ्याक्टर्सहरू जुन कन्सिडर गर्नुपर्ने हो त्यो भनेको चाहिँ पहिलो भनेको, म जेनरली यहाँनिर 4-5वटा छ त्यसकै बारे डिस्कस गर्छु। पहिलो भनेको चाहिँ नेचर अफ इन्क्वायरी। नेचर अफ इन्क्वायरी भनिसकेपछि के हो त, तपाईले के को लागि इन्भेस्टिगेसन गरिराख्नु भएको छ, तपाईको इन्भेस्टिगेसनको मोटो के हो भनेर हुन्छ। सो नेचर अफ इन्क्वायरी भनेको तपाईको मेथड अफ कलेक्टिङ प्राइमरी डेटा, मेथड अफ कलेक्टिङ प्राइमरी डेटा डिपेन्ड्स अन नेचर अफ इन्भेस्टिगेसन। ठीक छ, तपाईले कस्तो खालको इन्भेस्टिगेसन गरिराख्नु भएको छ त्यो अनुसार तपाईको मेथड त्यसमा डिपेन्ड हुने काम गर्छ हैन। तपाईले कस्तो खालको डेटा चाहिएको हो त हैन, अथवा तपाईको मोटो के हो, तपाईले कस्तो खालको एउटा युनिट अफ पपुलेसन हुन्छ, कस्तो खालको पपुलेसन, जस्तै तपाईले चाहिँ हेर्न चाहिराख्नु भएको छ चाइल्ड मोर्टालिटी रेट कति छ, अथवा नेपालमा ड्रग एडिक्सनको प्रब्लम कस्तो छ, अथवा कुनै एउटा सर्टेन रिजनमा एउटा जुन पुरानो ट्रेन्डहरू हुन्छ, पुरानो कल्चर्सहरू हुन्छ जुन समाजको लागि अलिक हितकारी हुँदैन, त्यो कल्चर ट्रेन्ड्सहरू चाहिँ अझैसम्म कसरी बसिरहेको छ र कतिको मान्छेको मनमा इनडेप्थ कुराहरू छ त त्यो कुराहरू हैन, हो त्यस्तो कुराहरूसँग डिपेन्ड गर्छ। जस्तै अब तपाईलाई चाहिँ त्यो मान्छेहरूसँग डिरेक्ट कन्ट्याक्ट हुनुपर्छ। यदि पर्सनल कन्ट्याक्ट नै चाहिएको छ भने, ठीक छ, पर्सनल कन्ट्याक्ट नै चाहिएको छ भने तपाईले के गर्नुहुन्छ, डिरेक्ट पर्सनल इन्टरभ्यू गर्दाखेरि, फेस टु फेस इन्टरभ्यू गर्दाखेरि त्यसको लागि सबसे सुइटेबल मेथड हुन जान्छ हैन। मेथड अफ नेचर अफ इन्क्वायरी भनेको अब यहाँ पर्सनल कन्ट्याक्ट नेसेसरी छ भने, पर्सनल कन्ट्याक्ट इज नेसेसरी छ भने तपाईले डिरेक्ट पर्सनल इन्टरभ्यू गर्दा हुन्छ। ठीक छ, त्यसैगरी केही कुराहरू हुन सक्छ, अब तपाईलाई के थाहा हुन मन छ भन्दाखेरि त्यहाँबाट कोही जान्ने बुझेको मान्छे, कुनै एउटा सर्टेन रिजनबाट कोही जान्ने बुझेको मान्छे छ हैन, र त्यो मान्छेहरूबाट तपाईले इन्फर्मेसन लिनुपर्ने छ, कुनै इन्डस्ट्री सम्बन्धी तपाईले इन्फर्मेसनहरू लिनुपर्ने छ र त्यहाँको कामदारहरूसँग अथवा कोहीसँग तपाईले इन्टरेक्सन गर्नुपर्ने छ भने तपाईले चाहिँ मेल्ड क्वेसनर मेथडहरू लाउन सक्नुहुन्छ। सो यसले के भन्न खोजिरहेछ, इफ इन्फर्मेसन is to be obtained from educated informants भने जसले तपाईले इन्फर्मेसन दिइरहेछ त्यो चाहिँ एजुकेटेड छ, अर एजुकेटेड इन्स्टिट्युट्सहरूबाट, जहाँनिर चाहिँ एजुकेटेड मान्छेहरू कुनै इन्स्टिट्युटमा बसिरहेछन् भने त्यति बेला तपाईको लागि सुइटेबल मेथड भनेको चाहिँ के हुन जान्छ, मेल्ड क्वेसनियर मेथड हुन्छ। तपाई त्यहाँनिर गइराख्नु परेन, तपाईले मेल गरेर कुनै तरिकाले क्वेसन्सहरू पठाएर उहाँहरूबाट एन्सर दिन सक्नुहुन्छ हैन, हो यस्तो कुराहरू आउँछ। त्यसैगरी तपाईको फिल्ड अफ इन्भेस्टिगेसन एकदमै वाइड छ। ठीक छ, तपाईको फिल्ड अफ इन्भेस्टिगेसन एकदमै ठुलो छ र तपाईले चाहिँ भेरियस सब्जेक्ट्सहरूमा के गर्नुपर्ने छ त,
इन्क्वायरी गर्नुपर्ने छ भेरियस कुराहरू सम्बन्धी। जस्तै तपाईँले सोच्नुभयो कि नेपालमा वर्कर्सहरूको इन्डस्ट्रिजहरूमा काम गर्ने वर्कर्सहरूको सिचुएसन कस्तो छ भनेर हेर्नु पर्यो भने तिनीहरू कसरी लुवाइफाइ गरिरहेछन्, तिनीहरूको बच्चाहरूको एजुकेसनल स्ट्याटस कस्तो छ, तिनीहरूको हेल्थ स्ट्याटस कस्तो छ हैन, त्यसै गरी तिनीहरूको एउटा मेन्टल स्टेट हुन्छ, तिनीहरू मेन्टल्ली ठिक छन् कि छैनन्, हो यो सबै कुराहरू यथावत कुराहरू तपाईँले इन्फर्मेसन लिनुपर्ने हुन्छ नि। यदि एज अ होल तपाईँले इन्डस्ट्रीको हालत कस्तो छ भनेर हेर्नुपर्ने छ भने त तपाईँले त्यहाँनिर काम गर्ने हरेक मान्छेको के हुनुपर्छ, स्टेट कस्तो छ भनेर जान्नु बुझ्नु भनेको विल बी द बेस्ट मेथड टु वर्क अन हैन। त्यसैले यदि तपाईँको फिल्ड अफ इन्भेस्टिगेसन इज वाइड, अब नेपालको सबै इन्डस्ट्रिज भनेपछि त फिल्ड अफ इन्भेस्टिगेसन के छ, फिल्ड अफ इन्भेस्टिगेसन इज भेरी वाइड, ठिक छ, एकदमै ठुलो छ। एन्ड इन्फर्मेसन इज निडेड अन इन्फर्मेसन इज निडेड अन भेराइटी अफ सब्जेक्ट्स, भेराइटी अफ सब्जेक्ट्स भन्दा नि सब्जेक्ट म्याटर्स, ठिक छ। तपाईको इन्भेस्टिगेसन गर्ने फिल्ड एकदमै वाइड छ र तपाईले भेरियस टपिक्सहरु सम्बन्धी भेरियस सब्जेक्ट्स म्याटरहरु सम्बन्धी तपाईलाई के चाहिएको छ त क्वेशन्सको एन्सरहरु चाहिएको छ भने तपाईले यति बेला चाहिँ शेड्युल सेन्ट थ्रु के गर्नुपर्ने हुन्छ इन्युमरेटर्स। अब यो मेथडको अर्को फाइदा भनेको के पनि छ भने तपाईले जो पर्सन्सहरुमाथि जो इन्फर्मेन्ट्सहरुमाथि इन्भेस्टिगेसन गरिराख्नु भएको छ तिनीहरु चाहिँ इलिटरेट पनि त हुन सक्छन्, तिनीहरुलाई साक्षर नहुन सक्छन्, तिनीहरुले ठीक छ मेल्ड क्वेशनर मेथड युज गर्न सकिन्थ्यो होला यो बेलामा, तर जो इन्डस्ट्रीमा काम गरिराख्नु भएको वर्करहरु छ उहाँहरुलाई सबै कुरा नआउन सक्छ, क्वेशन्सहरु पढ्न गाह्रो हुन सक्छ अथवा क्वेशन्सको गलत अर्थ लाग्न सक्छ अथवा पढ्नै नआउन पनि सक्छ, लेख्नै नआउन पनि सक्छ। हो त्यस्तो बेला चाहिँ तपाईले इन्युमरेटर्सहरु पठाएर स्केड्युल्सहरु बनाएर हैन स्केड्युल्सहरु एउटा क्वेशन्सको लिस्ट बनाएर तपाईले उहाँहरुबाट एन्सर दिनुपर्ने हुन्छ। त्यसैले यदि फिल्ड अफ इन्भेस्टिगेसन एकदमै वाइड छ र एकदमै वाइड भएको बेला तपाईले चाहिँ स्केड्युल सेन्ड थ्रु इन्युमरेटर्स वाला काम गर्नुहुन्छ, ठीक छ। यसरी तपाईले सुरुको हाम्रो जुन नेचर अफ इन्क्वायरी छ त्यसको काम गर्न सक्नुहुन्छ हैन। चोइस अफ मेथड कुन लिनुहुन्छ त, कुन तरिकाले चाहिँ तपाईले प्राइमरी डेटा कलेक्ट गर्नुहुन्छ। अर्को छ अब्जेक्ट एन्ड स्कोप अफ इन्क्वायरी, अब्जेक्ट एन्ड स्कोप अफ इन्क्वायरी को कुरा आइरहेछ यहाँ। तपाईको इन्क्वायरी गर्ने तपाईले के को लागि डेटा कलेक्ट गरिराख्नु भएको छ हैन र तपाईको स्कोप कति छ हो त्यो कुरामा पनि डिपेन्ड गर्छ, ठीक छ। यो कुरामा पनि यो डिपेन्ड हुन्छ। जस्तै तपाईको स्कोप अफ इन्क्वायरी लिमिटेड छ, ठीक छ, तपाईको स्कोप अफ इन्क्वायरी इज लिमिटेड। यसले के भन्न खोजिरहेछ, सपोज तपाईले एउटा सर्टेन जिल्लामा एउटा सर्टेन वडामा अथवा एउटा सर्टेन डिस्ट्रिक्टमा भनौं तपाईले त्यतिमा मात्रै रहेर त्यहाँको कुराहरु हेर्न खोजिराख्नु भएको छ, त्यहाँबाट डेटाहरु कलेक्ट गर्न खोजिरहेको छ, सायद तपाईको त्यहाँनिर एउटा सर्टेन केही प्रोडक्टहरु बिकाउन खोजिराख्नु भएको छ अथवा तपाईले एउटा केही एनजीओहरु खोल्नु भएको छ सर्टेन जिल्लामा मात्रै म काम गर्छु भनेर भने तपाईको स्कोप अफ इन्क्वायरी त लिमिटेड छ नि। हो त्यति बेला तपाईले के गर्न सक्नुहुन्छ त डाइरेक्ट पर्सनल इन्टरभ्यु गर्न सक्नुहुन्छ, किनभने सानो ठाउँमा त तपाईले प्रत्येक मान्छेलाई भेट्दै भेट्दै इन्टरभ्यु गर्न सक्नुहुन्छ नि हैन। तपाईको स्कोप अफ इन्क्वायरी लिमिटेड छ, तपाईले थोरै मान्छेहरुसँग इन्टरेक्सन गर्नु पर्ने, थोरै मान्छे भनेको नि 1.5 लाख हो, थोरै त होइन, तर पनि टोटल स्कोप अफ वाइड एरिया भन्दा नि सानो एरियामा मात्र तपाईले काम गरिराख्नु परेको छ। तपाईको स्कोप अफ इन्क्वायरी लिमिटेड भयो अभियस कुरा हो, त्यति बेला तपाईले डाइरेक्ट पर्सनल इन्टरभ्यु गर्न सक्नुहुन्छ, ठीक छ। त्यसै गरी तपाईलाई के छ भन्दा पिरियोडिकल्ली के चाहियो त इन्फर्मेसनहरु चाहियो, पिरियोडिकल्ली इन्फर्मेसन इज निडेड। पिरियोडिकल्ली इन्फर्मेसन इज निडेड भन्नुको मतलब के हो त तपाईलाई समय समयमा नयाँ नयाँ डेटाहरु चाहिरहेको हुन सक्छ हैन। तपाईले के हुन सक्छ त नयाँ नयाँ समयमा नयाँ नयाँ डेटाहरु 4 महिना 5 महिनामा डेटाहरु हुन सक्छ। जस्तै तपाईले एउटा हस्पिटल खोल्नु भयो, त्यहाँनिर बिरामी आउनुहुन्छ, बिरामीहरुको अवस्था कस्तो छ हैन, बिरामीहरुको अवस्था कस्तो छ, तपाई बस्नुहुन्छ नेपालगञ्जमा र तपाईले हस्पिटल खोल्नु भएको छ पूर्वको कुनै जिल्लामा। अब जहिले नेपालगञ्जबाट त्यहाँ आउन त पर्दैन
हैन। त तपाईले चाहिँ के गर्न सक्नुहुन्छ, यहाँनेरि हस्पिटलको इन्फर्मेसन कस्तो छ त, बिरामीहरू कतिको निको हुँदैछन्, हाम्रो फ्यासिलिटिजहरूसँग कतिको तिनीहरू चाहिँ सेटिस्फाई छन्, हामीले दिने जुन फ्यासिलिटी छ र त्यसमा जुन कस्ट लागेको छ अथवा जुन कस्ट हामीले एउटा डिक्लेयर गराएको छौँ यति पैसा लाग्छ यो फ्यासिलिटीको लागि भनेर, त्यसमा चाहिँ मान्छेहरू कतिको सहमत छन्, कतिको रिसाएको छन्, कतिको दुखी छन् भन्ने कुराहरू तपाईँले खोज्नु पर्यो भने त्यति बेला चाहिँ तपाईँको लागि एप्लिकेबल भनेको इन्फर्मेसन थ्रु करेस्पोन्डेन्स। तपाईँले त्यहाँनेरि बस्ने मान्छेहरू जुन हुनुहुन्छ त्यहाँनेरि बस्ने मान्छेहरूबाट प्रत्येक केही समयमा 3-3 महिना 4-4 महिनाहरूबाट संवाददाताहरूबाट तपाईँले इन्फर्मेसन लिन सक्नुहुन्छ। त्यहाँको अवस्था कस्तो छ, अहिले के भइरहेछ भन्ने कुराहरूको एउटा जाँच गरेर त्यो इन्फर्मेसनहरू लिन सक्नुहुन्छ नि। सो तपाईँको यदि लिमिटेड स्कोप अफ इन्क्वायरी छ हैन भने तपाईँले डिरेक्ट पर्सनल इन्टरभ्यू लिन सक्नुहुन्छ। र तपाईँलाई पिरियडिकली इन्फर्मेसन चाहिएको छ फर एक्सटेन्सिभ इन्क्वायरी भने त्यो बेलामा चाहिँ तपाईँले इन्फर्मेसन थ्रु करेस्पोन्डेन्स लिनुहुन्छ। ठिक छ, यो भनेको अब तपाईँको बुझिराख्नु भएको छ हामी के कुरा गरिरहेछौँ। हामीले कुरा गरिरहेको थियौँ चोइस अफ मेथड अफ कलेक्टिङ प्राइमरी डेटा। सो तपाईँको नेचर अफ इन्क्वायरी अनुसार एउटा भयो हैन। नेचर अफ इन्क्वायरी भनेको कस्तो खालको इन्भेस्टिगेसन गरिराख्नु भएको छ, पर्सनल्ली भेट्नुपर्ने हो कि अथवा एजुकेटेड मान्छेहरूसँग कुरा गर्नुपर्ने हो कि अथवा तपाईँको फिल्ड अफ इन्भेस्टिगेसन वाइड छ, यो भयो तपाईँको नेचर अफ इन्क्वायरी, कस्तो खालको इन्क्वायरी। त्यसपछि हामीले कुरा गऱ्यौँ अब्जेक्ट एन्ड स्कोप अफ इन्क्वायरी। तपाईँको स्कोप के हो, कति वाइड एरियामा तपाईँले काम गर्न खोजिराख्नु भएको छ, त्यो भनेको तपाईँको अब्जेक्ट स्कोप भयो। त्यसै गरी तपाईँको प्राइमरी डेटा कलेक्सनलाई चाहिँ फाइनेन्सियल रिसोर्सेसहरूले पनि के गर्न सक्छ, लिमिटेड बनाउन सक्छ हैन। कति तपाईँले रिसर्च गर्न सक्नुहुन्छ अथवा प्राइमरी डेटा कलेक्ट गर्न तपाईँले कति काम गर्न सक्नुहुन्छ भन्ने कुरा त तपाईँको फाइनेन्सियल रिसोर्सेसहरूमा पनि डिपेन्ड गर्छ। यदि तपाईँसँग धेरै फाइनेन्स छ अथवा धेरै पैसा छ, ठिक छ, एम्पल भनेपछि एकदमै एउटा सर्टेन एमाउन्टमा छ, एम्पल फाइनेन्सियल रिसोर्सेस एभाइलेबल छ, ठिक छ, तपाईँसँग धेरै पैसा छ, रिसोर्सेस इज एभाइलेबल, तपाईँसँग धेरै पैसा छ र त्यो पैसा तपाईँले केमा लाउने हो त भन्दाखेरि स्ट्याटिस्टिकल इन्क्वायरीहरूमा लाउने हो हैन। यदि तपाईँसँग त्यति बेला धेरै पैसा छ भने तपाईँले चाहिँ डिरेक्ट पर्सनल इन्टरभ्यू गर्न सक्नुहुन्छ हैन। तपाईँले सबै ठाउँमा गएर इन्टरभ्यू लिन सक्नुहुन्छ। अर स्केड्युल थ्रु इन्युमरेटर्सको काम पनि गर्न सक्नुहुन्छ। किनभने तपाईँसँग धेरै पैसा छ भने तपाईँले धेरै मान्छे खटाउन सक्नुहुन्छ। उहाँहरूको मेन पावर लिनको लागि त तपाईँले उहाँहरूलाई पैसा दिनुपर्ने हुन्छ, समयअनुसार पैसा दिनुपर्ने हुन्छ, उहाँको बसाइहरू मेन्टेन गर्नुपर्ने हुन्छ, हेल्थ कन्डिसन्सहरू मेन्टेन गर्नुपर्ने हुन्छ, उहाँहरूले ट्राभल कस्टहरू तपाईँले हेर्नुपर्ने हुन्छ हैन। र तपाईँसँग फाइनेन्सियल रिसोर्सेसहरू धेरै नै प्रेजेन्ट छ भने योभन्दा बेस्ट त केही पनि हुन सक्दैन। डिरेक्टली नै मान्छेसँग गएर कुरा गर्ने र अथवा अरू मान्छेहरू पठाएर त्यहाँबाट चाहिँ डेटाजहरू लिने, योभन्दा बेस्ट मेथड त अरू कुनै पनि हुन सक्दैन नि हो। त्यति बेला यो मेथड युज गर्न सक्नुहुन्छ। तर तपाईँसँग नट गुड एमाउन्ट अफ फाइनेन्सियल रिसोर्सेस, ठिक छ। अब चाहिँ तपाईँसँग के छ, फाइनेन्सियल रिसोर्सेसको कमी छ रे, ठिक छ। तपाईँले चाहिए जति फाइनेन्सियल रिसोर्सेसहरू छैन, जसको कारण चाहिँ तपाईँले डिरेक्ट पर्सनल इन्टरभ्यू अर स्केड्युल थ्रु इन्युमरेटर्स गर्न सक्नुहोस् भने त्यो बेलामा तपाईँको लागि बेस्ट मेथड भनेको चाहिँ के हुन जान्छ भन्दा मेल्ड क्वेसनर मेथड हुन जान्छ हैन। तपाईँले मेल गर्नुहुन्छ, त्यो मेल गरेर मान्छेहरूले त्यो मेल गरेको क्वेसन्सहरू पढ्छन्, एन्सर दिन्छन् र तपाईँलाई फेरि मेल गर्छन्। तर यो त्यति इफेक्टिभ नहुन सक्छ हैन। हामीले अगाडि नै प्राइमरी डेटालाई कसरी कलेक्ट गर्न सकिन्छ, मेल क्वेसनर मेथडको एउटा डिमेरिट्स भनेको के थियो, यहाँनेर साक्षर मान्छे हुनुपर्छ हैन, पढ्न सक्ने मान्छेहरू, एन्सर दिन सक्ने मान्छेहरू हुनुपर्छ। त्यसै गरी साक्षर मात्रै भएर हुँदैन, उनीहरू चाहिँ हाफाजाडले नपढिकन त्यो एन्सरहरू गर्नुपर्ने हुन्छ र तपाईँले पठाउनु पनि पर्ने हुन्छ। अरू त ठिक छ, तर मान्छेहरूले नपठाउन सक्छन् हैन। यो किन पठाउनु पर्यो, के काम भयो, मैले एकजनाले नपठाए के हुन्छ भन्ने टाइपको क्वेसन्स आउन सक्छ उहाँहरूको दिमागमा। त्यस्तो क्वेसन त हजारौँकोमा आउन सक्छ नि। त्यही भएर फाइनेन्सियल रिसोर्सेसको कमी छ भने मेल्ड क्वेसनर मेथड तपाईँसँग बेस्ट अप्सन रहन जान्छ। अब डिरेक्ट पर्सनल इन्टरभ्यू जस्तो बेस्ट अप्सनहरू, सेड्युल थ्रु इन्युमरेटर्सहरू जस्तो त हुँदैन
त्यही पनि यो पनि थोरै फाइनान्शियल रिसोर्सेस भएको बेला एउटा सर्टेन हेल्प गर्न सक्छ। त्यसैगरी तपाईको प्राइमरी डेटा कलेक्सनलाई अर्को फ्याक्टर कसले इफेक्ट गर्न सक्छ भने चोइसलाई टाइम फ्याक्टरले पनि यो कुरामा असर पार्छ। ठीक छ, तपाईसँग कति टाइम प्रेजेन्ट छ भन्ने कुराहरुले पनि तपाईमा असर गर्छ। ठीक छ, जस्तै तपाईसँग सर्ट पिरियड अफ टाइम मात्रै छ, तपाईसँग सर्ट पिरियड अफ टाइम मात्रै छ भने तपाईले इन्फर्मेसन फ्रम करेस्पोन्डेन्ट्स लिन सक्नुहुन्छ। किन भन्दाखेरि करेस्पोन्डेन्ट्सहरु भनेको संवाददाता, उहाँहरु चाहिँ के हुन्छ त्यो सर्टेन ठाउँमा भिजेको हुनुहुन्छ। अब त्यस्तो करेस्पोन्डेन्ट्सहरु त हरेक जिल्ला हरेक वडामा हुनुहुन्छ। अब उहाँहरुबाट तपाईले इन्फर्मेसन लिनु सक्नुभयो भने तपाईले सर्ट टाइममै धेरै डेटा कलेक्ट गर्न सक्नुहुन्छ नि, र त्यो डेटा अथेन्टिक पनि हुन्छ किनभने करेस्पोन्डेन्ट्सले त त्यो सबै कुराहरु बुझेर आउनु भएको छ हैन। सो तपाईसँग टाइम फ्याक्टर एउटा केस भयो। यदि टाइम फ्याक्टर तपाईको लागि केस हो, तपाईसँग सर्ट पिरियड भएछ है, सर्ट पिरियड अफ टाइम मात्रै छ भने त्यति बेला तपाईले चाहिँ करेस्पोन्डेन्ट्सहरुबाट चाहिँ इन्फर्मेसन लिँदाखेरि बेस्ट हुन सक्छ। तर तपाईसँग टाइम छ, ठीक छ, मैले सिधै लेखे टाइम छ लेखौं है, यो त रोमनाइज नेपाली नलेखौं। तपाईसँग टाइम छ भने अदर मेथड्स क्यान बी युज्ड, किनभने अरु मेथड्सहरुमा टाइम लाग्छ। जस्तै डाइरेक्ट पर्सनल इन्टरभ्यूमा त तपाईले प्रत्येक मान्छेलाई क्वेशन सोध्दै जानु पर्यो। मेल्ड क्वेशनर मेथडमा त्यो मान्छेले कहिले आन्सर लेखेर पठाउँछ होला भन्ने कुरा सोच्नु पर्यो। स्केड्युल थ्रु इन्युमेरेटर्समा पनि तपाईले जो इन्युमेरेटर्सहरु पठाउनु भएको छ सर्टेन ठाउँहरुमा, त्यो ठाउँहरुबाट उहाँहरुले पनि प्रत्येक मान्छेलाई भेट्दै इन्फर्मेसनहरु स्केड्युलहरु भर्न लाउँदै कलेक्ट गर्नु पर्यो। अरु सबैमा त टाइम लाग्छ नि। त्यसैले तपाईसँग टाइम छैन भने करेस्पोन्डेन्ट्सबाट इन्फर्मेसन लिने, र तपाईसँग टाइम छ भने अरु मेथड जुनै मेथड पनि तपाईले युज गर्न सक्नुहुन्छ। र लास्टली डिग्री अफ एक्युरेसी डिजायर्ड। तपाईले आफ्नो डेटामा कति एक्युरेसी चाहिएको छ त, तपाईले जुन प्राइमरी डेटा कलेक्ट गर्नुहुन्छ त्यसको एक्युरेसी कति हुनुपर्छ त, त्यो अनुसार तपाईले चाहिँ आफ्नो के हुनुपर्छ त मेथडहरु चेक गर्नुहुन्छ। जस्तै तपाईलाई हाई एक्युरेसी चाहिएको छ, ठीक छ, यदि तपाईलाई हाई एक्युरेसी चाहिएको छ भने तपाईले चाहिँ के गर्नुहुन्छ, सबसे बेस्ट मेथड भनेको डाइरेक्ट पर्सनल इन्टरभ्यु। तपाई जसलाई नै डाटा चाहिएको छ वहाँ नै गएर पर्सनली इन्टरभ्यु लिनुभयो भने त तपाईले आफैले चाहिएको कुरामा त मिस आउट गर्नु हुँदैन पक्कै पनि। तपाईले इन्फर्मेसन थ्रु करेस्पोन्डेन्ट्स गर्नुभयो, स्केड्युल थ्रु इन्युमेरेटर्सहरु गर्नुभयो भने त्यहाँ त थर्ड पर्सनलाई पठाउनुहुन्छ नि इन्फर्मेसन लिन, उहाँहरुले त बायस्ड कुराहरु लेख्न सक्नुहुन्छ। तर तपाई नै आफै गएर लेख्नु भयो भने त तपाईले पक्कै नि बायस्ड इन्फर्मेसनहरु दिनु हुँदैन हैन। सो तपाईले एकदमै हाई एक्युरेट डाटाहरु चाहिएको छ भने त्यति बेला तपाईले डाइरेक्ट पर्सनल इन्टरभ्यु लिन सक्नुहुन्छ। त्यसैगरी लेस एक्युरेट चाहिएको छ हैन, यो डाइरेक्ट पर्सनल इन्टरभ्यु भन्दा लेस एक्युरेट चाहिएको छ भने तपाईले मेल्ड क्वेशनर मेथड युज गर्न सक्नुहुन्छ। मेल्ड क्वेशनरमा चाहिँ सायद सबसे कम एक्युरेसी हुने धेरै चान्सेस छ, ठीक छ, किनभने मान्छेहरुले बायस्ड इन्फर्मेसनहरु भर्न सक्छन्, जे बायद इन्फर्मेसनहरु भर्न सक्छन्, र जे इन्फर्मेसनहरु भरे त्यो इन्फर्मेसनमा गल्तीहरु धेरै हुन सक्छ हैन। त्यसैले तपाईलाई लेस एक्युरेसी चाहिएको छ भने मेल्ड क्वेशनर मेथड, यो सबसे कम एक्युरेट भनेको मेल्ड क्वेशनर मेथड, सबसे हाई एक्युरेसी भनेको डाइरेक्ट पर्सनल इन्टरभ्यु। अब यिनीहरुको बीचमा छ स्केड्युल थ्रु इन्युमेरेटर्स, यिनीहरुको बीचमा चाहिँ स्केड्युल थ्रु इन्युमेरेटर्स भनेर छ। अब स्केड्युल थ्रु इन्युमेरेटर्सहरु जुन छ यहाँबाट चाहिँ अब के भइरहेछ त भन्दा स्केड्युल थ्रु इन्युमेरेटर्सहरु भनेको थर्ड पर्सनले स्केड्युलबाट डाटा कलेक्ट गरिरहेछ। यो डाटा डाइरेक्ट पर्सनल इन्टरभ्यु जतिको एक्युरेट पनि छैन, तर मेल्ड क्वेशनर मेथड जतिको हाइली इनएक्युरेट पनि छैन। हाइली इनएक्युरेट भन्नुको मतलब सबसे हाईएस्ट एक्युरेसीको हिसाबमा यो सबसे कम एक्युरेट हुन्छ। र तपाईलाई हैन ठीक छ मलाई त्यस्तो विधि एक्युरेट पनि चाहिएको छैन, तर कम एक्युरेट पनि हैन, जो एउटा मिडल लेभलमा जो 60-70% चाहिँ मलाई एक्युरेट डेटाहरु चाहिएको छ जस्तो लाग्छ भने तपाईले स्केड्युल थ्रु इन्युमेरेटर्सहरु गर्न सक्नुहुन्छ। एकदमै मलाई 90 देखि 95% डेटा एक्युरेट चाहिएको छ भने डाइरेक्ट पर्सनल इन्टरभ्यु गर्न सक्नुहुन्छ। हैन मलाई 30-40% डेटा एक्युरेट भयो भने ठीक छ, मलाई त्यस्तो केही घाटा गर्दैन भन्ने सोच्नुहुन्छ भने मेल्ड क्वेशनर मेथड युज गर्नुहुन्छ। त्यसैले यो 5 वटा कुरा हामीले जुन गर्यौं यहाँनेरि हैन एकदमै इम्पोर्टेन्ट कुराहरु हो। जस्तै तपाईले कस्तो इन्क्वायरी गरिराख्नु भएको छ, त्यसैगरी तपाईको स्कोप के हो हैन, फाइनान्शियल रिसोर्सेसहरु कस्तो प्रेजेन्ट छन् तपाईसँग, कति टाइम छ,
कति एक्युरेट डेटाहरू चाहिएको हो। तपाईले यो कुराहरू सोचेर चाहिँ कुन मेथड अफ कलेक्सन अफ डेटा गर्ने हो त्यो कुरा दिमागमा राख्नुपर्छ। कुन मेथडले चाहिँ तपाईलाई बेस्ट रिजल्ट्स दिन सक्छ होला त्यो मेथड चुज गर्नुपर्छ। र त्यो मेथड चुज गर्नको लागि त्यो प्राइमरी डेटा कलेक्सनको मेथड चुज गर्नको लागि त तपाईहरुले के गर्नुपर्ने हुन्छ, यो सबै 5 वटा कुराहरू दिमागमा राख्नुपर्ने हुन्छ। ठीक छ। सो यहाँनिर तपाईले बुझ्नुभयो होला कसरी हामीले प्राइमरी डेटाको लागि कसरी चोइस गर्न सक्छौं भनेर। कहीँनिर बुझ्नु भएन, अलिकति गाह्रो भयो भने हामीले कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा पनि कल गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।